entertaining the nation. Incoming matra, outgoing sena. मैले मानसिक रोगी भन्नु थाल्नु भयो हजुरले. मलाई बुझ्ने कोसिस गर अशेष, तिमीलाई यति माया गर्छु कि बाटो टाढिन सक्दिन. आई लभ यु अशेष. एउटा कुरा सधैँ याद राख्नु, मैले तिमीलाई सधैँ माया गर्नेछु, मरहे पनि नरहे पनि. दार्जिलिङ हामीलाई माया दिनुपर्ने, आशीर्वाद दिनुपर्ने, त्यसमा हामी एकदम खुसी छौँ. किनभने तपाईँको माया र आशीर्वाद लिएर हामी फेरि पनि हामी मुभी बनाउनमा सक्षम बनाउँ र हाम्रो पहाडलाई फेरि यो क्षेत्रमा अघि बढाउन सकौँ भन्ने हामी तपाईँहरूसँग एकदम विश्वस्त छौँ. र हाम्रो आउँदो भावी पिँढीले यो क्षेत्रमा पनि प्लेटफर्म पाओस् भन्ने तपाईँको साथ र आशीर्वाद लिएर बनाउँछौँ भन्ने हामी तपाईँलाई जानकारी दिँदै, एउटा खुसीको कुरो, हामीले सिलगढी आइनक्समा पनि फेरि यो शुक्रबार, आउँदो शुक्रबार 8 तारिकदेखि लभ यु हमेसा सिटी सेन्टर आइनक्समा लगाउन गइरहेका छौँ. र सम्पूर्ण हाम्रो तराईवासी गोर्खा नेपालीहरू सबै सबैलाई हामी यो मेसेज दिन चाहन्छौँ कि आउँदो यो शुक्रबारदेखि लभ यु हमेसा तपाईँहरूले पर्खिरहनु भएको सिलगढीवासीले है दार्जिलिङमा यति साह्रो राम्रो लागेर तपाईँहरूले कहिले सिलगढीमा लाग्ने भनिरहेको यो तपाईँहरूको सहरमा तपाईँहरूको सिटी सेन्टर आइनक्समा यो 8 तारिकदेखि लागिरहेको छ. र यसलाई तपाईँहरूले दार्जिलिङले जस्तो तपाईँ तराईवासीहरूले सबै गोर्खा नेपालीहरूले फेरि पनि यसलाई माया आशीर्वाद गरिदिनु भने हामी तपाईँसँग रूपमा लभ यु हमेसाको तर्फबाट तपाईँलाई निवेदन यो गराउँदै यो जानकारी गराउन चाहन्छु. Subscribe to our channel by clicking the subscribe button.